सिङतामको स्थिति अझै भयानक हुने थियो र दुईवटा ड्याम्पले पानीलाई केही समयसम्म होल्ड गरेको हुँदाखेरि एलर्ट सिङताम रम्फू लोअर बेल्ट टिस्टाको नजिक क्षेत्रमा भएका मानिसहरूलाई एलर्ट गर्न आपदा प्रबन्धन विभाग समस्त जो नदीको किनाराहरूमा बस्नु हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु जति सक्दो आफ्नो ज्यान बचाउने आफ्नो परिवार सबैलाई हेर्ने ज्यान बचाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु र यसमा कसैले अब एउटा रमिता नबनाएर एकाअर्कामा मद्दत पुर्याउने